नानी चाहिँ को हो नि त मेरो नयाँ साथी अस्ति मात्र स्कुल टपिकी ल ल ठिकै छ भित्र जाऊ जे होस् मेरो छोरी चाहिँ राम्रै मान्छेको संगत लागि छ अब चाहिँ सुध्रिन्छ कि सब विषयमा आलु आलु छ त के पढी त फेरि फेल भइस म मात्र फेल भएर उ पनि त फेल भएछ राम्रा मान्छेको संगत लागेर मेरो छोरी सुध्रिले भन्या त राम्रा मान्छेलाई पनि बिगारी ओ रु